तपाईहरुलाई जानकारी गराउन लागिरहेछ। अटो गियर कस्तो हुन्छ त, यसले कस्तो फंक्शन, कसरी के काम गरेको हुन्छ त, सबै अब अटो गियरमा यसरी लेखेको हुन्छ है। यसमा चाहिँ आर भनेको चाहिँ के हो भन्दाखेरि रिभर्स पछाडि जाने है। तपाईँ यो आरमा यसरी लाउनुभयो भने पछाडि जान्छ, ओके। एनमा हाल्नुभयो भने ऊ एनमा हाल्नुभयो भने यो चाहिँ नि न्युट्रल हो। अब डीमा गर्नुभयो भने अगाडि जाने डी। अब टूमा जानुभयो भने टूमा भने चाहिँ यो छिटो ओभरटेकको लागि, अब छिटो ओभरटेकको लागि। अनि वानमा जानुभयो भने यो लोड हेभी लोडको लागि पनि हुन्छ, उकालोमा अलिकति ठेल्नुको लागि। यिनीहरू चाहिँ एक र दुई चाहिँ काम लाग्छ। र स्पिडको पनि लेख्यो भने जस्तै ओभरटेक छिटो गर्नु पऱ्यो भने यो यहाँ एक र दुईमा लाउने हो। यो ड्राइभ भनेको नर्मली ड्राइभ डीमा हालेर गाडी कुदाउने हो है। त्यहाँदेखि यसरी जाने हो, यो थिच्नुपर्छ। यो किसिम किसिमको हुन्छ। तल ऊ ब्रेकमा अलिकति खुट्टा राखेर मात्र यो चाहिँ सर्छ, फेरि ब्रेकमा खुट्टा राखेर मात्र है। अनि चट्ट यो पार्किङमा लागेर चट्ट यसरी यो ह्यान्ड ब्रेक लागेर गाडी रोक्ने। यसको फङ्सन चाहिँ यस्तो है। यो कसरी के होला भन्ने कुरा तपाईँले जानकारी यसले चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है। त्यो अटो गियरको बारेमा तपाईँहरूलाई जानकारी दिन खोजेको, धन्यवाद।